त्यसपछि अब हामी रोडेन्ट्स एन्ड भेक्टर कन्ट्रोलको कुरा गरौँ है त। यो रोडेन्ट्स एन्ड भेक्टर कन्ट्रोलमा पुरै जाने हो भने चाहिँ अलिकति यो लामी टपिक बन्छ है, लामी टपिक बन्छ। अदरवाइज हामीले चाहिँ यो रोडेन्टमा चाहिँ रोडेन्टले सार्ने डिजिजहरूको नाम चाहिँ थाहा पाउनुपर्छ है। एटलिस्ट रोडेन्टले सार्ने डिजिज र रोडेन्ट कन्ट्रोलको बेसिक मेकानिजम अथवा बेसिक मेथडहरू के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, के आइडियाहरू छ भनेर थाहा पाउनुपर्ने हुन्छ। ल रोडेन्ट बोर्न डिजिजहरूको कुरा गर्दाखेरि हामी के गर्नु पर्यो भनेपछि प्लेग थाहा पाउनुपर्ने डिजिज भनेको प्लेग है। जमानामा थियो, अहिले चाहिँ त्यति इम्पोर्टेन्ट छैन यो प्लेग, किनभने सिम्पल एन्टिबायोटिकहरूले है फ्लोरोक्विनोलोनहरूले पनि राम्रो छुने रहेछ यसलाई। त्यो बेला त एन्टिबायोटिकको कन्सेप्ट थिएन, त्यही भएर प्लेग चाहिँ एकदमै सर्यो त्यो बेला है। अनि अर्को ट्युलरेमिया भन्ने एउटा रहेछ है, साल्मोनेला भनेको टाइफोइड फिभरहरू। अरू भाइरल इलनेसहरू पनि थुप्रो सर्छ। अरू चाहिँ लेसमानिया भयो, रिकेट्सिया भयो, स्क्रब टाइफस भयो, मुसामा हुने माइट है, माइटले चाहिँ स्क्रब टाइफस सर्छ। कहिलेकाहीँ एमबीबीएसहरू सर्न सक्छ। चागास डिजिज भन्ने छ एउटा, लेप्टोस्पाइरा, हिस्टोप्लाज्मा, यस्ता डिजिजहरू हामीले चाहिँ यसको डायग्नोसिस पनि गर्दैन है। हामी जे फिभर आए पनि टाइफोइड फिभर भनेर त्यही एउटा एन्टिबायोटिक दुईटा एन्टिबायोटिक चलाउन जानेछौँ। तर यो डिजिजहरू पनि हाम्रो इभन रुरल पपुलेसनमा कि स्पेसली अनि यो बारीहरूमा काम गर्ने भनौँ अथवा यो के अरे यो अन्न उब्जाउनेहरू अनि मिलहरूमा काम गर्ने मान्छेहरूलाई चाहिँ यस्ता डिजिजहरू पनि हामीले शङ्का गरेर टेस्ट गर्नुपर्ने हुन्छ है, टेस्ट गर्नुपर्ने हुन्छ। यो टेस्ट गरेर हामीले के गर्न सक्छौँ, यही अनुसारको एन्टिबायोटिकहरू चलाउनु पर्ने पनि हुनसक्छ। यो सबै इन्फेक्टिभ डिजिजहरू है, इन्फेक्सन डिजिजहरू। इभन यहाँ हान्ता भाइरस है, भाइरलमा ऱ्याट बाइट फिभर भनेको पनि भाइरस हो है। अनि हान्ता भाइरस भयो, अनि ऱ्याट टेपवर्म पनि सर्दो रहेछ है। यो कोरियोमेनिन्जाइटिस भन्ने छ एउटा, लिम्फोसाइटिक कोरियोमेनिन्जाइटिस भन्ने डिजिज छ। यस्ता डिजिजहरू पनि यसले सार्छ। यो भनेको रोडेन्टको कन्ट्रोल किन इम्पोर्टेन्ट छ भन्ने कुरा, धान खाने बाहेक अरू पनि समस्या गर्न सक्दो रहेछ भन्ने कुरा है। र रोडेन्ट कन्ट्रोलको मेकानिजमको कुरा गर्दै हामीले प्रिभेन्सन र किलिङको कुरा गर्छौँ है। प्रिभेन्सनको कुरा गर्दाखेरि जस्तो हाम्रो धानहरू अथवा भनौँ कुनै अन्नहरू राखेका छौँ भने त्यसलाई चाहिँ प्रोपर स्टोरेजमा राख्यो भने उसले एक्सेस पाउँदैन है, एक्सेस पाउँदैन। उसलाई थाहा भए पनि ऊ त्यहाँ एप्रोच नभइसकेपछि आफै भागेर जान्छ, त्यहाँ बसिराख्ने कुरा भएन, उसले त खाना खोज्नु पर्यो हो। त्यही भएर गुड स्टोरेज भयो। हाम्रो वेस्टमा पनि मुसाहरूले खान सक्ने कुरा है, रोडेन्ट मुसा एउटा रोडेन्ट हो, त्यो बाहेक अरू रोडेन्टहरू पनि छन्, तिनीहरूले खान सक्ने वेस्टहरू हुन्छ। यसलाई चाहिँ हामीले प्रोपर डिस्पोजल गर्न सक्यौँ भने तिनीहरू आउँदैन। कन्स्ट्रक्सनको कुराहरू जस्तो घरहरू अलिकति हाइटमा बनाउने, मुसाहरू छिर्न नसक्ने बनाउने, बेडसिटहरू उच्चो बनाउने, किचनमा चाहिँ कति खानेकुराहरू हाइटमा राख्ने, जहाँ चाहिँ मुसा चढ्न सक्दैन त्यस्तै राख्ने भनेपछि त्यस्तो प्रोपर कन्स्ट्रक्सनको कुराहरू, घर वरिपरिको खाली राख्ने, घर वरिपरिको गेटबाट छिर्न नमिल्ने गरी बनाउने, त्यस्तो गऱ्यो भने बेटर हुने भयो है। अनि कन्ट्रोल बर्ड्स, जहाँ पल पारेको छ त्यो पलहरू चाहिँ मजाले खनेर थुनिदिने ताकि मुसोहरू निस्किन नसकोस्, छिर्न नसकोस् भन्यो भने यसरी रोडेन्ट हामी प्रिभेन्सन गर्न सक्छौँ। भने अर्को किलिङको कुराहरू छ। रोडेन्ट मार्नु पर्यो, रोडेन्ट मार्नलाई हामी के गर्न सक्छौँ, रोडेन्टिसाइड है, यो ड्रगहरू भयो, पोइजनहरू। अर्को ट्र्यापहरू, मुसा मार्ने ट्र्याप राख्न सक्यो। फ्युमिगेसन भनेको केमिकल फ्युमिगेसन जस्तो टाइममा गरेर हुन्छ नि डिफ्रेन्ट खालको फ्युमिगेसन, त्यस्तै फ्युमिगेसन घर वरिपरि गर्न सकिन्छ। त्यसको स्मेल लामो समयसम्म बसिराख्छ, विच एफेक्ट्स द रोडेन्ट्स एन्ड दे वन्ट कम अराउन्ड है। अर्को केमोस्टेरिलेन्ट भन्ने छ। केमोस्टेरिलेन्ट भनेको खानेकुरा राख्ने है, खानेकुरामा तर स्टेरिलेन्ट विषहरू राख्छ। त्यो खाइसकेपछि मुसो डाइरेक्टली मर्दैन, तर दे बिकम इन्फर्टाइल। इन्फर्टाइल बन्यो भने त्यसपछि के हुने भयो त, दे क्यान्ट रिप्रोड्युस, उनीहरू आफ्नो लाइफ साइकल सकाउँछ एन्ड दे विल डाई, एन्ड उनीहरूको के हुने भयो त, अफस्प्रिङ नभइसकेपछि कन्ट्रोल हुने भयो है। त्यो किलिङको भयो। अर्को क्याटहरू जसले चाहिँ रोडेन्टमा उ गर्छ, फिड गर्छ, त्यस्तो क्याटहरू पाल्ने गर्यो भने एउटा त यसको फियरले आउँदैन, अर्को चाहिँ यो आयो भने पनि खाइदिन्छ होइन, मारिदिन्छ। त्यसले गर्दा पनि रोडेन्ट कन्ट्रोल हुनसक्छ यस्तो एनिमलहरू युज गरेर।
है। त्यो चाहिँ रोडेन्ट कन्ट्रोलको कुरा भयो। यो सँगसँगै हामीले अब आर्थ्रोपोड कन्ट्रोलको कुरा पनि गर्छौँ है त।